हेलो नमस्ते सञ्जय फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा चाहिँ पर्ट चाहिँ लिएर आएको छु। र यो खास प्रब्लम भनेको चाहिँ यो टर्न अन नभएर यो चार्जिङ नभएर चाहिँ यो रिपेयरको लागि आएको। यसमा चाहिँ चार्जिङ पनि हुँदैन। यो भिडियोमा चाहिँ हामी फर्स्ट यसलाई डिसेम्बल गर्छौँ। माथिको यो ग्राफिक्स भएको प्लास्टिकको यो जुन स्टिकर छ यो चाहिँ डिफ्रेन्ट कलरमा आएको हुन्छ। यसमा चाहिँ यो चाहिँ हामीले रिमुभ गरिकन अर्को पनि लगाउन सक्छौँ र यसलाई चाहिँ डिसेम्बल गर्न जाँदैछौँ। मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरू मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। साथै बेल आइकन प्रेस गरिदिनु होला। कस्तो भिडियोहरू चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला। यो भिडियोले चाहिँ धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। यो डिसेम्बल गर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलको सानो प्रोमोपछि चाहिँ हामी यसलाई सुरुवात गरौँ है त। फर्स्ट यसलाई हामीले रिमुभ गर्नुपर्ने हुन्छ। यसलाई रिमुभ गर्न चाहिँ मैले यो पातलो खालको चाहिँ मैले ओपनर लिएको छु। यसलाई चाहिँ हामीले यहाँबाट यसरी लगाउनु पर्ने हुन्छ। यस साइडबाट यसलाई रिमुभ गरौँ। यसरी चाहिँ स्टिकर हो यो। यसलाई यसरी गरिसकेपछि यो आउँछ। त्यसपछि यसलाई हामीले उक्काउँ। उक्यो यो 3 प्लसमा स्कोप छ। यसलाई चाहिँ रिमुभ गरौँ। स्कोपलाई हामीले रिमुभ गऱ्यौँ। जुन यो कभरला छ कभरलाई चाहिँ यहाँ साइडबाट माथि तानौँ। कताबाट मिल्छ यसरी माथि राखौँ। यसरी यो रिमुभ हुन्छ। यो 3 स्कोप खोलिसकेपछि यो रिमुभ हुन्छ। यसको ब्याट्री यस्तो साइजमा छ। यसलाई पोज गरिकन हेर्न सक्नुहुनेछ। 750 मिलिएम्पियर र 211003020 SDE 2.78 WS 3.7 भोल्ट ब्याट्री छ। यसमा बोर्ड रहेको छ। पप सेन्सर यो भइहाल्यो। बोर्डलाई रिमुभ गरौँ। यसमा नि प्लस स्कोप छ। 2 प्लस स्कोप रिमुभ गरौँ। यो साइडमा चाहिँ प्लस छ किनभने यसमा प्लसै देखाएको छ। यो माइनस भइहाल्यो। मलाई थोरै यहाँबाट रिमुभ गरौँ किनभने यहाँनिर एयरको लागि राखिएको छ। यो फर्स्ट हामीले डिसेम्बल गऱ्यौँ भन्दै मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरू मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। साथै बेल आइकन पनि प्रेस गरिदिनु होला। कस्तो भिडियोजहरू चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला। यो भिडियो धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। आज चाहिँ मैले यो भिडियोमा चाहिँ समन्थ बेबी पर्टलाई चाहिँ डिसेम्बल पनि गऱ्यौँ भन्दै अर्को भिडियोमा चाँडै भेट्ने बाचा गर्दै म यो भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु।